नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। निर्वाचन मिति घोषणा भइरहँदाखेरि निर्वाचनको वातावरण भने अझै पनि बन्न सकेको छैन भन्दाखेरि फरक पर्दैन। मधेसी मोर्चा उसले संविधान संशोधन मार्फत आफ्ना मागहरूलाई संविधानमा समावेश गर्नुपर्छ भनेर रटान लगाएको छ र जसरी संविधान संशोधन प्रस्ताव संसदमा पेश भएको छ त्यो प्रस्ताव प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरूले त्यसलाई मान्न सकिरहेका छैनन्। सरकार परिवर्तन गरेर असन्तुष्ट पक्षलाई मनाएर सर्वस्वीकार्य संविधान बनाउने भन्ने वाचाका साथ प्रचण्ड सरकारको नेतृत्व अगाडि बढेको पनि निकै लामो समय भइसकेको छ। के सरकार फेर्दैमा मात्र समस्याको समाधान हुँदो रहेछ भन्ने कुरा अहिले छर्लङ्ग भइसकेको छ। समस्या जहाँको तै छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद अनि अहिले गृह राज्य मन्त्रीको जुन पद सम्हालेर बस्नुभएका इन्द्र बानिया। स्वागत छ यहाँलाई। धन्यवाद नयन। हुन त केही समय अगाडि अर्कै मन्त्री हुनुहुन्थ्यो, अहिले फेरि अर्कै राज्य मन्त्री हुनुभएको छ। यो दोहोरो कार्यकाल तपाईँलाई प्राप्त भएको छ। अहिले जसरी स्थानीय तहको चुनावको घोषणा भएको छ तर त्यो माहौल बनिरहेको छैन, साँच्चै त्यस्तै हो कि अलि केही कामहरू पनि भइरहेको छ? अब हेर्नुहोस्, माहौल त तपाईँहरूले मिडिया मार्फत, छापा मिडिया, इलेक्ट्रोनिक मिडिया र अहिले गाउँ बस्तीमा चाहिँ तपाईँको टिकट चाहिँ के अरे चाहिँ माग्नेहरूको अवस्था सबैतिर चाहिँ एउटा छाएको छ, होइन? यो लामो समयपछि 19 वर्षपछि स्थानीय निकाय स्थानीय तहमा परिणत भएको छ, नयाँ संरचना मुलुकको संविधान अनुसार अगाडि बढेको छ। त्यस कारण एउटा उत्सवको रूपमा मान्छेले लिन खोजेको अवस्था छ र काहीँ काहीँ समस्या छ। तराईको कुरा, संविधान संशोधनको कुरा, अब यसलाई संविधान संशोधनको कुरालाई संसदबाट यसलाई टुङ्गो लगाइसकेपछि तराईमा पनि भित्री रूपमा साथीहरूले आफआफ्नो एक्सर्साइज गरेका छन्, तपाईँहरूलाई पनि पक्कै थाहा होला। त्यस कारणले निर्वाचन हुन्छ भन्ने कुरामा अहिले सबै राजनीतिक पार्टीका कार्यकर्ता, होइन, जनता र यो निर्वाचनमा उत्साहको रूपमा अगाडि बढेको हामीले चाहिँ पाएका छौँ। अब तपाईँले त्यसो भन्नुभयो, सरकारमा पनि हुनुहुन्छ, कङ्ग्रेसको जुन सहयोगले अहिले प्रचण्ड सरकार अगाडि बढिरहेको छ, यसबिचमा जसरी केपी ओली नेतृत्वको सरकार अगाडि थियो र अहिले प्रचण्ड सरकार अगाडि बढिरहँदाखेरि मिति घोषणा भएको छ, चुनावी वातावरण राजनीतिक रूपमा चाहिँ वातावरण बन्नु पऱ्यो नि, त्यो बनेको अवस्था त छैन। माहौल त एकातर्फ स्थानीय स्तरमा त त्यो माहौल देखिएको छ तर केन्द्रमा त त्यो माहौल छैन अझै पनि। अब हेर्नुहोस्, राजनीतिक नेतृत्वको बिचको तपाईँले भन्न खोज्नुभएको सहमति, चुनावी वातावरण बनिरहेको अवस्था छैन। राजनीतिक सहमति, जनता निर्वाचनमा जान तयार भइसके, कुरा बुझ्नुभयो नि, जनता निर्वाचनमा जान तयार भइसके, कार्यकर्ता निर्वाचनको लागि उत्साही भइसके, जनता चाहिँ मधेस तराईको पनि हुनु पर्यो नि फेरि उत्साही, होइन? जनता त मधेस तराई हिमाल पहाड सबैको उत्साही हुनु पर्यो। अब तराईको उत्साह बढाउनको लागि संविधान संशोधन तपाईँको संसदमा छ, त्यो संविधान संशोधनको विषयलाई अब चाहिँ संसदबाट टुङ्गो लगाउने हो। टुङ्गो लगाएपछि त अनिखेरि तराई पनि त, यो उत्सव त तराईको लागि पनि हो नि, हिमालको लागि हो, पहाडको लागि हो, मधेसको लागि हो, सबैको लागि हो। उत्सव त पहाड र हिमालय मात्र होइन, त्यो यो अहिलेको स्थानीय निकाय स्थानीय तहमा चाहिँ जब परिणत भइसकेको छ एउटा सरकारको रूप हो, तीन तहको सरकारको कल्पना गरेका छ संविधानमा, परिकल्पना गरेका छ। त्यस कारणले त्यो अनुसारको पहिलो तहको पहिलो सरकारको निर्वाचनमा जनता तयार भइरहँदा, अब चाहिँ दलहरू चाहिँ तयार भइरहँदा, कार्यकर्ता तयार भइरहँदा, अब तराईको संविधान संशोधनको विषयलाई जुन मोर्चाको साथीहरूको जुन कुरा छ त्यो कुरा पनि केही हदसम्म सम्बोधन भएर यो चाहिँ संसदबाट एउटा चाहिँ टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ। अब त्यो टुङ्गो लाग्ने आधार भनेको त संसदमा त्यहाँ बहुमत पुर्याएर जुन विधि र प्रक्रिया छ त्यो अन्तर्गत हुने नै भयो, होइन? तर त्यस्तो वातावरण त अझै बन्न सकेको छैन। हुन त यो आयोग बनाएर टुङ्ग्यो भने भन्ने कुरा पनि सुनिएको छ तर त्यसको लागि पनि प्रमुख प्रतिपक्षी दललाई नमनाइकन त आफूसी संसदमा त लगेको संविधान संशोधन प्रस्ताव त त्यत्तिकै अल्पत्र परेको अवस्था छ फेरि, होइन? प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अहिले चाहिँ निर्वाचनको लागि चाहिँ निर्वाचन हुनुपर्छ भन्ने एउटा लामो अभ्यास भएको लोकतान्त्रिक पार्टी हो। त्यस कारणले मलाई विश्वास छ संविधान संशोधनमा सीमाङ्कनको बारेमा संविधानमा स्पष्ट व्यवस्था भएअनुसार भोलि चाहिँ के छ भने एउटा आयोग बनाएर, उच्च स्तरीय आयोग बनाएर सीमाङ्कनको हकमा, मानौ न दुईवटा अहिले चाहिँ तपाईँको 4 नम्बर र 5 नम्बर प्रदेशकोमा अहिले सीमाङ्कनको विवाद छ, अन्त त कहीँ छैन। भोलि चाहिँ सम्बन्धित प्रदेशहरूको
तपाईको चाहिँ के छ भने दुईटा प्रदेशको बीचको सहमतिले जे हुन्छ त्यही टुङ्ग्याउने भनेर पनि भोलि संघीय आयोगबाट गरेर त्यही दुईटा प्रदेशसँग नै अहिले चाहिँ जोडिएका कुरा छन्। दुईटा प्रदेशका भोलि प्रदेशका मान्यहरूको बीचको अधिकतम सहमतिबाट यो हिजो संविधानमा उल्लेखन यसरी भयो यसरी जानुपर्छ भनेर त्यहाँ सबै पार्टीबाट जितेर आउने जनताका प्रतिनिधिले भोलि दुईटा प्रदेशको विवाद दुईटा प्रदेशले मिलेर टुङ्ग्यायो भने सिद्धि हो नि होइन। त्यस कारणले त्यो पनि हुनसक्छ। त्यस कारणले त्यो सीमाङ्कनको बारेमा मलाई लाग्छ मिल्छ जस्तो लाग्छ कुरो। अब अन्य विषयहरू त्यति धेरै अब छैन मलाई लाग्छ प्रतिपक्ष पनि मानेर जानुपर्ने मान्नुहुन्छ जस्तो लाग्छ। तर त्यति धेरै नभए तापनि जहाँ गएर त्यो हलो अड्किएको थियो अहिले पनि त्यही हलो त जहाँको त्यहीँ देखिएको देखिने कुरा त त्यही नै भयो। मोर्चाका साथीहरूले नि सीमाङ्कनको बारेमा भोलि चाहिँ आयोगले चाहिँ एउटा उच्च स्तरीय आयोग बनाएर आयोगले पछि त्यसलाई चाहिँ एउटा चाहिँ टुङ्ग्याउने र त्यो टुङ्ग्याउनको लागि भोलि चाहिँ प्रदेशको निर्वाचन हुँदा सम्बन्धित 4 नम्बर र 5 नम्बर प्रदेशको निर्वाचित चाहिँ जनताका प्रतिनिधिले त्यही आफ्नो चाहिँ के छ भने संविधानमा नि व्यवस्था छ त्यही भोलि प्रदेशले पनि धेरै कुराहरू टुङ्ग्याउने छ। दुईटा प्रदेशको बिचको समझदारीले पनि टुङ्गिन सक्छ। त्यस कारण अरू प्रदेशमा त अहिले समस्या छैन अरू बाँकी 5 वटा प्रदेशमा त्यो प्रदेशको कुरा टुङ्गिन सक्छ। त्यस कारणले मलाई लाग्छ प्रतिपक्ष पनि जिम्मेवार एउटा चाहिँ वैकल्पिक सरकार हो। त्यस कारण उहाँहरूले पनि यो कुरालाई चाहिँ अब मलाई लाग्छ यो बाटोमा उहाँहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारण अन्य विषयहरू छन् अन्य विषयहरू तराईको जुन अब नागरिकतासँग जोडिएका कुरा अरू के चाहिँ अब भाषाको कुरा त्यसपछि तपाईँको चाहिँ के छ भने अहिले चाहिँ केही सङ्ख्या थप्नु पर्ने कुरा होइन 744 केही चाहिँ अलिकति जनसङ्ख्या विभिन्न कारणले थपिनु पर्यो भन्ने जस्तो कुराहरू यी कुराहरू छन्। यी कुराहरू चाहिँ मलाई लाग्छ मिल्न सक्छ। यी कुराहरू मिल्यो भनेदेखि संसदबाट चाहिँ सहमतिमै प्रतिपक्षकै सहमतिमा भोलि पास हुनु नि सक्छ। नेपालमा जे हुँदैन भन्ने हुन्छ अन्तिम अन्तिममा गएर त्यही हुन्छ। तर पनि निकासको लागि पहिलो संरचनाको निर्वाचनको लागि जनताको खुसी र सुखको लागि त्यस कारण चाहिँ सबै एक ठाउँमा आउनुपर्छ। अब अहिले चाहिँ तपाईँ गृह राज्य मन्त्रीको रूपमा पद सम्हालेर बस्नु भएको छ एउटा नेपाली कङ्ग्रेसको तर्फबाट सांसद पनि हुनुहुन्छ। सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि जुन मन्त्रालय तपाईँसँग परेको छ अहिलेको परिप्रेक्ष्यमा कुराकानी गर्दाखेरि हुन त निर्वाचनमा नेपालको निर्वाचनमा गोली नपड्किकन सम्पन्न नहुने कुरा पनि देखिएको छ पटक पटकको निर्वाचनमा होइन। अहिले चाहिँ साँच्चीकै अहिलेको वातावरण चाहिँ कस्तो महसुस भइरहेको छ यहाँलाई नेपालमा होइन तपाईँको आवश्यक पऱ्यो भने संसारमा निर्वाचन जहाँ पनि गोली पड्केका छन्। त्यस कारण नेपालमा सकेसम्म हामी गोली चाहिँ पड्किन नपरोस् र कसैलाई पनि चाहिँ भोलि चाहिँ राज्यले चाहिँ के छ भने न्यायको सिद्धान्तमा जनतालाई सर्वसुलभ रूपमा आफूलाई मन परेको उम्मेदवार मन परेको पार्टी र शान्तिपूर्ण धाँधली रहित र विश्वसनीय ढङ्गले निर्वाचन गराउन सम्पूर्ण हाम्रा सुरक्षा संयन्त्रहरूको व्यवस्थापनको पक्षमा अहिले हामी चाहिँ गृह प्रशासन एकदम तन्दुरुस्त छ र चाहिँ चुनाव गराउने पक्षमा र गर्ने पक्षमा दृढ छ। तर पनि यो जुन राजनीतिक दल भनेको जुन सरकार सञ्चालन गर्नको लागि जसरी भागवण्डामा सरकार सञ्चालन हुन्छ त्यही अनुरूप विभिन्न आयोगमा पनि उनीहरूको वर्चस्व रहने गर्दछ भन्दा चाहिँ निर्वाचन आयोगले डाक्टर अयोध्या प्रसाद यादवले के भन्दै हुनुहुन्छ भने आजको कार्यक्रममा सुरक्षासँग सम्बन्धित रहेर साँठगाँठ हुने कोही कसैलाई छाड्दैनन् निर्वाचन आयोगले भनेर उहाँले जुन उद्घोष गर्नुभएको छ त्यो खालको वातावरण चाहिँ अहिले बनेको छ कि छैन। सुरक्षासँग के अरे सुरक्षा निकायसँग साँठगाँठ गरेर निर्वाचनमा आफू अनुकूल बनाउने जुन कुराहरू छ नि त्यस्तो खालको वातावरण चाहिँ अहिले बनेको छ कि छैन त्यसलाई चिर्नको लागि गृह मन्त्रालयले कसरी काम गर्न खोजिरहेको छ। मैले पनि हालेँ नि निष्पक्ष निर्वाचन गराउने सरकारको काम कर्तव्य हो र गृह मन्त्रालयले निष्पक्ष वातावरणमा सबै पार्टीहरूले आफआफ्नो एजेन्डा आफआफ्नो उम्मेद्वार र सबैलाई चाहिँ विश्वासिलो वातावरण बनाएर अगाडि बढाउने हो र त्यहाँ सरकारमा रहेको चाहिँ के अरे गृह मन्त्रालयसँग सम्बन्धित दल र त्यसको मन्त्री त्यसमा रहेका मन्त्रीको प्रभावमा त्यो उसमा त्यो भन्ने कुरा चाहिँ अबको यो अहिलेको शताब्दीमा अहिलेको युगमा जनताको मन जित्ने हो। त्यस कारणले जनताको मन जित्नलाई कुन पार्टीले राम्रो गर्छ कुन पार्टी ठिक लाग्छ जनतालाई जे विश्वास लाग्छ त्यो मताउने हो। त्यो प्रभावमा र आग्रह र पूर्वाग्रहमा गृह मन्त्रालयले हेर्दैन। गृह मन्त्रालय शान्तिपूर्ण निष्पक्ष धाँधली रहित र बिना बन्दुक तपाईँले भने जस्तो नपड्किकन चाहिँ निर्वाचन हुने वातावरण तयार गर्छ। यो भनाइ चाहिँ एउटा हुन्छ
तर व्यवहारमा चाहिँ त्यस्तो देखिदैन हैन भनाई र गराई एउटै हुन्छ त्यसमा हाम्रो भनाई र गराईमा फरक हुँदैन हामी बाहिर निस्किन्छ त्यसमा चाहिँ फरक पर्दैन हैन तर पनि पटक पटकको जुन दस्तावेजले त त्यही भन्छ धाँधली रहित भने तापनि त्यहाँ धाँधलीका कुराहरू सुनिन्छ तर त्यसलाई पुष्ट्याउनको लागि त विभिन्न अडचनहरू देखा परेको छ र अब जसरी बैशाख 31 गतेको लागि निर्वाचनको मिति घोषणा भएको छ अहिलेको जुन पछिल्लो कदमलाई हेर्दाखेरि मधेसी मोर्चाले उठाएका मागहरूलाई सम्बोधन गर्नको लागि र निर्वाचनको माहौल अझ परिष्कृत बनाउनको लागि चाहिँ कसले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एमाले र अन्य राजनीतिक दलहरूले कहाँबाट सुरुवात गर्ने जहाँको चाहिँ अड्किएको छ फेरि सरकारले त अब संसदमा तराईको मोर्चाको मागको सम्बोधन तराईको जनताको कुराको सम्बोधन गर्नको लागि संसदमा केही कुरा संशोधन गर्नुपर्छ भने सरकार त्यसको लागि लागेको छ सम्मान्य प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल लाग्नु भएको छ नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय चाहिँ शेरबहादुर देउवा लाग्नुभएको छ र सरकार त त्यसमा चाहिँ कसरी हुन्छ वातावरण बनाएर निर्वाचनलाई चाहिँ गरौँ यो जनताको प्रतिनिधि आज 19 वर्षसम्म तल्लो निकायमा खाली छ होइन त्यो निकाय आज तहमा परिणत भएको छ अघि पनि मैले त्यो तहभित्र धेरै अधिकार छ जनताको अधिकार गाउँघरमै प्राप्त हुन्छ आज 36,000 भन्दा बढी चाहिँ तपाईँको देशैभरिमा जनताको प्रतिनिधि पाइन्छ टोल बस्तीमा आफ्ना प्रतिनिधि भेटिन्छ आज माननीय हिजो चाहिँ संविधान सभाका सांसद के अरे सभासदहरू माननीयमा चाहिँ संसदमा रूपान्तरण भएको छ सांसदमा रूपान्तरण भएको छ आज एउटा मात्रै निकाय छ आफ्नो प्रतिनिधि टोल बस्तीमा भेटाएपछि धेरै कुराहरू गाउँघरमै सिद्धिन्छ सिंहदरबार आउनु पर्दैन सदरमुकाम आउनु पर्दैन गाउँपालिकाभित्र सिद्धिन्छ कति ओडामा सिद्धिन्छ जनताको समस्या जनताको गुनासा जनताका काम ती हुने भएपछि आफ्नै गाउँमा आफ्नै ठाउँमा जनता रमाउने व्यवस्था हो यो लोकतन्त्र त्यस कारणले त्यसको गतिविधिको लागि अब सरकार तयार छ मलाई लाग्छ अब प्रतिपक्ष पनि अब जिम्मेवार एउटा चाहिँ वैकल्पिक सरकार रूपमा रहेको हुनाले अहिले सरकारलाई निर्वाचन गर्न जसरी उहाँले निर्वाचनको वातावरण बनाउन तयार भएर लाग्नु भएको छ त्यसै गरी त्यो वातावरणमा चाहिँ अहिले तराईको कुरालाई पनि केही कुराहरूलाई चाहिँ उहाँहरूले पनि अब चाहिँ यो भोलि नमिलेको कुरा फेरि मिलाउन सकेला तर केही अधिकतम सहमतिमा न्यूनतम सहमतिको बाटो रोजेर पनि उहाँहरूले पनि यसमा चाहिँ अहिले तराईको कुरालाई सम्बोधन गर्न लाग्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र यो के छ भने अब अन्तिम अन्तिम माहौल आएपछि तराईका मोर्चा साथीहरू पनि अहिले जे प्राप्ति हुन्छ अहिले भएको उपलब्धिलाई लिएर जनताको बिचमा जाने संसदमा भएको जुन अहिले संशोधन प्रस्ताव छ त्यो प्रस्ताव संसदबाट एउटा टुङ्गो लाग्छ सकेसम्म त्यसलाई चाहिँ तराईको मोर्चाको साथीहरूको कुरालाई त्यो त्यो चाहिँ के छ भने संशोधन प्रस्तावलाई अधिकतम सहमत चाहिँ के रहेछ सम्बोधन गरेर होइन भने त्यसलाई एउटा निचोडमा पुर्याएर त्यसको चाहिँ संसदबाट टुङ्गो लगाएर अनि जानुपर्छ लोकतन्त्रको मान्यता कि जे संसदले अब भोलि चाहिँ के छ भने निर्णय दिन्छ त्यो निर्णय सबैले मान्नुपर्छ अब तर पनि सरकारलाई त अलिकति अप्ठ्यारो छ नै जुन प्रतिपक्षको एउटा घुर्की त छ नै नै छ यो चाहिँ राष्ट्रघात छ भनेर उसले पटक पटक भन्दै आइरहेको छ सरकारलाई समर्थन दिएर अगाडि बढेको मोर्चा फेरि सरकारबाट ब्याक भएको छ यस्तो अवस्थामा यो चाहिँ निर्वाचन हुन खोजिरहेको छ कि निर्वाचन चाहिँ नहुन खोजिएको लक्षण चाहिँ देखा पर्दैछ अब हेर्नुहोस् यो राजनीतिक कुरा अब आफ्नो पार्टीका नेताहरूले भन्ने कुरा रहे यसका बारेमा म जान्न चाहन्न निर्वाचनको बेलामा को राष्ट्रवादी को राष्ट्रघाती होइन को चाहिँ एकदम चाहिँ जनविरोधी को जनपक्षी भन्ने कुरा चाहिँ अब यो विषयमा आफ्नो डम्फू बजाउन पाइयो तर जनताले यथार्थ नै भोलि हेरिरहेछन् मूल्याङ्कन गरिरहेछन् शब्दमा को छ व्यवहारमा को छ होइन त्यस कारणले यो विषयमा म जान चाहन्न त्यस कारणले यी कुराहरूले निर्वाचनलाई त्यति धेरै असर पार्दैन निर्वाचन गर्ने चाहिँ पक्षमा सरकार छ त्यो वातावरण सरकार तयार गरिरहेछ तराईको कुरा पनि सम्बोधन गराएर अगाडि बढाउन खोजिरहेको छ प्रतिपक्षलाई त्यसका लागि बार बार चाहिँ पहल प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री र आदरणीय नेपाली काङ्ग्रेस सभापतिबाट त्यो वातावरणको लागि आग्रह बैठक छलफल भइरहेछ अब यी सबै कुराले संसद पनि अन्तिम 25 गतेसम्म अब फेरि 25 गते पनि फेरि संसद छ त्यसलाई संसदमा भएको प्रस्तावलाई एउटा टुङ्गो लगाएर जानुपर्छ भन्ने मान्यता सरकारको छ त्यस कारण त्यही त्यसलाई एउटा टुङ्गो लगाउने प्रक्रियामा जाँदै गर्दा
एउटा मलाई लाग्छ तराईको पनि अहिले परिस्थिति एउटा निकास पाउँछ र तराईका साथीहरू पनि देशैभरि माहौल आइरहेछ तराईमा पनि अब चाहिँ निर्वाचनमा उहाँहरू पनि तराईका मोर्चाहरू पनि आफ्नो भित्री रूपमा तयारी गर्नु भएको छ अब भोलि त उहाँहरू पनि लोकतन्त्रको यत्रो अभ्यास गरेर आइसक्नु भएको छ त्यस कारण उहाँहरू पनि ब्याक हुन सक्नुहुन्न अहिले उहाँहरूले खोजेको कुरा प्राप्त नभए लोकतन्त्रमा त बार बार त्यो कुराको लागि सङ्घर्ष हुन्छ त्यो कुरा प्राप्तिको लागि निरन्तर अभ्यास हुन्छ त्यो अभ्यास र सङ्घर्ष उहाँहरूको नै रहन्छ त्यसपछि अहिलेको सरकार उहाँहरूको प्रयास र सङ्घर्षको लागि त समर्थन समर्थनकै लागि संशोधन प्रस्ताव चाहिँ संसदमा पेस गरेका छन् उहाँहरूको पनि सरकारलाई समर्थन अब अर्को दृष्टिकोणमा के हेरिएको छ भने जसरी स्थानीय तहको निर्वाचन मिति घोषणा गरिरहँदाखेरि यो चाहिँ गलत काम भयो पहिला प्रदेशको चाहिँ चुनाव नगरिकन कसरी स्थानीय तहको निर्वाचनमा हात हाल्यो सरकारले अथवा राजनीतिक दलहरूले भन्ने त्यो फरक ढङ्गबाट हेरिएको छ यो निर्वाचन गर्न नखोज्दाको परिणाम चाहिँ यसो गर्न खोजिएको भन्नेहरू पनि छन् तपाईँलाई चाहिँ के लाग्छ जुन स्थानीय तहको निर्वाचनभन्दा अगाडि प्रदेश सभाको निर्वाचन गर्नुपर्थ्यो कि पर्दैन थियो होला हेर्नुहोस् लामो समयदेखि स्थानीय मैले अघि नै भने निकाय तहमा परिणत भएको छ जनताको गाउँको प्रतिनिधि गाउँमै बस्तीमै पाउनको लागि पहिलो चाहिँ स्थानीय तहको निर्वाचन अपरिहार्य थियो किनभने जताततै अब कर्मचारीले मात्रै काम गर्नु परेकोले राम्रोसँग काम नभएको भ्रष्टाचार भयो अब दलीय संयन्त्रभित्र अनेक भयो पुरै देशभरि तपाईँको आज मिडियादेखि लिएर सबैतिर यो कुरा आएको छ छाको छ त्यस कारणले यो कुराको अन्त्यको लागि पनि त स्थानीय तहको निर्वाचन र स्थानीय सरकार बनाउनु जरुरी थियो त्यो त कसैले त अब तपाईँको चाहिँ के अरे एकैचोटि सङ्घको फेरि चाहिँ गरौँ यो संविधानलाई कार्यान्वयनको दिशामा अगाडि बढाउनको लागि एक तहको निर्वाचनको प्रक्रिया अगाडि बढाइहालौँ त्यसपछि चाहिँ माघ सातभन्दा अगावै तपाईँको चाहिँ के छ भने सबै चाहिँ तिनै तहको निर्वाचन सिद्धाउनु छ त्यस कारणले पहिलो सुरुवात नै जुन लामो समयसम्म अड्किया छ त्यसैको चाहिँ के छ भने निर्वाचन गरियो भने जनताले राहत पनि पाउँछन् जनताले खोजेको विकास पनि ती हुन्छ जनताको समृद्धि पनि ती गाउँबाट प्राप्ति हुन्छ त्यस कारण त्यो जनताको पहिलो हामी सबै पार्टीले जनताको लागि राजनीति गरे जनताकै हितको लागि गरे भनेपछि त जनताको चाहिँ निकाय भने त तल्लो चाहिँ त्यो तहको निर्वाचन हो नि त स्थानीय सरकार हो नि त स्थानीय सरकारपछि प्रदेश होला प्रदेशपछि सङ्घ होला होइन तर पनि प्रदेशको निर्वाचन नगरिकन स्थानीय तहको निर्वाचन गर्दाखेरि स्थानीय तहको अधिकार कर्तव्यहरूको जुन बाँडफाँड छ त्यसको व्यवस्था त फेरि यो संविधानले गरेको छैन जुन स्थानीय तहको जुन विधि र त्यसको शासन पद्धति छ त्यहाँ त फेरि प्रदेश सभाले गर्ने भनेर उल्लेख गरिएको छ यो खालको कदम चाहिँ हामीले किन सभाले सुन्नु प्रदेश सभाले गर्नुपर्ने कुरा प्रदेश सभाले गर्ने भन्ने कुरा छ स्थानीय तहले गर्ने कुरा स्थानीय तहको किटानी साथ छ के गर्न मिल्ने संविधानमा व्यवस्था छ र प्रदेश सभाले प्रदेशले गर्ने काम कर्तव्य अधिकार र स्थानीय तहमा नटुङ्गेको प्रदेशले गर्ने भनेको छ अब स्थानीय तह सिद्धिने बित्तिकै प्रदेश र चाहिँ सङ्घको भइहाल्छ नि एकैचोटि तुरुन्तै हुन्छ स्थानीय सिद्धिने बित्तिकै त्यो पनि अर्को पनि घोषणा भइहाल्छ नि तर पनि अब लामो समय त्यसको संरचना बनाउँदै बनाउँदै गर्दा जहाँ जहाँ चाहिँ तपाईँको गाउँ के अरे गाउँपालिकाको स्थान तोकिया छ त्यहाँ भवन छैन संरचना छैन होइन विभिन्न अब भौतिक पूर्वाधार छैन नगरपालिकाको पनि तपाईँको पूर्वाधार बनिसकेका छैन जहाँ कार्यालय रहने भनेर तोकिया छ त्यो बनाउँदा बनाउँदै त्यो कार्य गर्दा गर्दै प्रदेश र चाहिँ सङ्घको चुनाव हुन्छ अनि प्रदेश र सङ्घबाट चाहिँ स्थानीय तहमा नसिद्धिएका कामहरू तुरुन्तै फेरि त अगाडि बढिहाल्छ नि भवन बनाउन रोकिँदैन अधिकार तोकिएको अगाडि बढ्नलाई रोकिँदैन संविधानले अधिकार अगाडि बढाउन तर पनि स्थानीयको जुन अधिकारको जुन बाँडफाँड छ त्यो चाहिँ प्रदेश सभाले गर्ने भनेर उल्लेख गरेको कारणले गर्दाखेरि पहिला अगाडि चाहिँ प्रदेश सभाको निर्वाचन गर्न उपयुक्त हुन्थ्यो भन्ने खालको टिप्पणीहरू पनि छ चाहिँ स्थानीय तहको चाहिँ सरकारकै रूपमा छ मैले अघि नै भनिसकेँ प्रदेशले गर्ने भनेर चाहिँ कहाँ भनेको छ प्रदेशले प्रदेशको गर्ने र स्थानीयमा नटुङ्गिया कुरा प्रदेशमा आउने हो होइन प्रदेशले स्थानीय तहलाई हेर्ने त हो नि होइन हेर्ने हो स्थानीय तहलाई प्रदेशकै नियन्त्रणमा रहन्छ सातवटा प्रदेशमा जुन स्थानीय तह हुन्छ त्यसलाई त हेर्ने निकाय भनेको त प्रदेश नै हो प्रदेशै नभएको अवस्थामा स्थानीय तहको निर्वाचनको जुन परिणाम आउँछ नि त्यसलाई चाहिँ समायोजन सम्बोधन चाहिँ कसरी गरिन्छ यसले गर्दा झन् अर्को भद्रगोल पो उत्पन्न हुन्छ कि भने तपाईँको केन्द्रीय अहिले चाहिँ अहिले सांसद छ संसद छ होइन त्यस कारणले के छ भने हरेक कुरामा संविधानको बाधा अड्को फुर्काउ गर्न सकिन्छ संविधान जारी भएको छ स्थानीय मैले भनिहालेँ तहको तपाईँले भने चाहिँ भोलि चाहिँ के छ भने प्रदेशले धेरै कुराहरू गर्नुपर्ने हुन्छ प्रदेश नभएपछि कसरी स्थानीय तहले चाहिँ भोलि चाहिँ अधिकारहरूको चाहिँ केही कुराहरू चाहिँ अब प्रदेशबाट लिनुपर्ने कुराहरू हुन्छ त्यो प्रदेशै नभई कसरी अगाडि बढ्छ भन्नुभएको छ नि आज तपाईँको चाहिँ यो के छ भने प्रदेश आउने कुरा तपाईँको चाहिँ अब प्रदेश र चाहिँ सङ्घको
निर्वाचनको बेला आउँछ तर स्थानीय तहलाई त्यति धेरै अप्ठ्यारो र असजिलो हुँदैन तपाईँले भने यो कुरामा धेरै हामी जानु पर्ला जस्तो लाग्दैन हुन त अब यत्रो वर्षसम्म त स्थानीय निकाय नहुँदा त देश चलिरहेछ भने त्यो बेलामा पनि त्यही अनुसार टर्दै जाला भन्ने तपाईँको धारणा होला अब अहिलेको जुन गाँठो जसरी अड्किएको छ त्यसलाई फुकाउनको लागि मधेसी मोर्चाले बारम्बार के भनेको छ भने जुन सीमाङ्कनको कुरा छ त्यसलाई नमिलाइकन चुनाव गर्नु भनेको त्यो चाहिँ मधेसलाई अलग गर्नु हो भन्ने खालको धारणा उसले राखिरहेको छ अब उनीहरूलाई मनाउनको लागि उपाय चाहिँ कहाँबाट निकाल्नुहुन्छ अब सीमाङ्कनको कुरा भने चाहिँ तपाईँको प्रदेशसँग जोडिया छ होइन प्रदेशसँग जोडिएको छ अब अहिले स्थानीय तहको निर्वाचन भइरहेछ नि त होइन सीमाङ्कनको कुरा त पछि टुङ्ग्यायो भइगयो नि अहिले किन टुङ्ग्याउनु पऱ्यो सीमाङ्कनको कुरालाई थाती राखेर जान तयार छन् अहिले तराईको साथीहरू जस्तो लाग्छ है मलाई तपाईँको टिभी मार्फतमा के भन्छ तराईको साथीहरू सीमाङ्कनको कुरालाई उच्च स्तरीय आयोग बनाएर जाने कुरामा तयार हुन्छन् होला जस्तो लाग्छ त्यो भयो भने त सुनमा सुगन्ध भइहाल्यो निर्वाचन हुन्छ त्यो एउटा एक स्टेप अगाडि बढ्छ देशले एउटा मलाई विश्वास छ त्यो कुरामा तराईको साथीहरू पनि मान्नुहुन्छ त्यो छलफलमा चाहिँ उनीहरूको धारणा एउटा हुन्छ बाहिर आउँदा अर्कै हुन्छ फेरि हामीसँग कुराकानी गर्दाखेरि अर्कै रूपमा उहाँहरू प्रस्तुत हुनुहुन्छ यो बुझ्न नसकेको कुरा चाहिँ के होला फेरि अब हेर्नुहोस् अब यो राजनीतिमा चाहिँ त सबै कुरा चाहिँ जे बोलिन्छ त्यो कुरा चाहिँ कारण हुँदैन जे कारण हुन्छ त्यो कुरा नबोलिकन हुन्छ कि कति कुराहरू तपाईँहरूको राजनीतिमा धेरै कुरा बोल्छन् बोलेको हुन्छ तर बोलेको कुराभन्दा गर्ने कुरा फरक हुनसक्छ कहिलेकाहीँ बोलेर व्यवहारमा कहिलेकाहीँ राजनीतिमा अलिकति के छ नि समयअनुसार मिलाउनु पर्ने हुन्छ त्यस कारण उहाँहरूले अहिले आफ्नो डिमान्डलाई पब्लिकले आफ्नो कुरालाई आफ्नो उसलाई राखिरहनु भएको छ तर के छ भने व्यवहारिक रूपमा चाहिँ उहाँहरूले त्यो कुरालाई चाहिँ होइन अब एउटा पोइन्टमा मिलाउनु बिन्दुको लागि चाहिँ अहिले यो चाहिँ के छ भने सीमाङ्कको कुरालाई थाती राखेर अन्य कुरालाई चाहिँ जोडेर अगाडि बढ्न उहाँहरू तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई अब अहिलेको वातावरणलाई हेर्दाखेरि मधेसी मोर्चा सहितको निर्वाचन हुन्छ कि उनीहरू बाहेकको निर्वाचन हुन खोज्छ मधेसी मोर्चा बाहेकको निर्वाचन त चाहिँ हामी परिकल्पना गरेका छैनौँ परिकल्पना नगरेका विषयतिर नजाउँ मधेसी मोर्चा सहितको स्थानीय तहको निर्वाचन हुन्छ हस् त हामीलाई समय दिनुभयो विचार राख्नु यहाँलाई धन्यवाद छ ल तपाईँलाई पनि धन्यवाद तपाईँको टिभी मार्फत मेरो विचार चाहिँ सबै सम्प्रेषण गराइदिनु भएकोमा विचार गर्नुभएकोमा धन्यवाद नयनजीलाई दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद अनि गृह राज्य मन्त्री इन्द्र बानिया उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार